अनि माया सपोर्ट गरेको बल्ल मोटिभेट मिल्छ र नि हेरेर सब्सक्राइब नगरिदिने इग्नोर गरिदिने तेरिका भएन नि यस्तो यार ऊ हेरेर पनि ऊ ब्याक गरिदियो मैले देखिरहेको नि ब्याक गर्ने होइन क्या हेरेपछि त पुरै भिडियो हेर्नु पऱ्यो नि होइन अनि मेरो च्यानलमा जोडिनको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला अब म चाहिँ रेडी छु होइन बाल काट्नलाई नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई न्यू भिडियो आयो सबैजना सन्चै आएर हुनुहुन्छ आइएम सन्जय सुनार होइन सबैलाई थाहा नै छ के अनि म फेरि 2-3 दिन हराएर आएको थिएँ नि त म फेरि बिजी थिएँ घरमा अनि मेरो फेरि तयारी हुँदै कि कहाँ जाने भन्नु भयो होला नि होइन एक ठाउँ जाने ठाउँ छ कि होइन अनि फेरि जाने दिन नजिक कि आउँदा त्यो भएर तयारी गर्दा फेरि बिजी भयो भनौँ न यत्र दिन अनि हाम्रो भतिजले फेरि यस्तो टुल्सहरू ल्याएर चाहिँ यो के भन्छ किबोर्डहरू गेम खेल्ने होइन कसैलाई चाहिन्छ भने डिएम गरिदिनु होला बेच्न खोज्यो भतिजले अनि त्यहाँ साथीहरू म 2-3 दिन भिडियो हाल्नु पाएन अब म जाँदैछु फेरि दिल्ली नेपाल टु दिल्ली जाने दिन धेरै छैन कि अब भोलि पर्सितिर गइन्छ होला सो भिडियो चाहिँ भोलि आज बनाएको भोलि हालिन्छ होला जस्तो कि हिजो बनाएको भिडियो आज पोस्ट गरिन्छ त्यही भएर लेट हुनसक्छ तर हामी गइसकेको हुन्छौँ त्यतिखेरसम्म चाहिँ अनि भिडियोको अन्तिमसम्म हेर्नु होला के हुन्छ अब तयारी गर्न लाग्यो बाल काट्नु छ त्यही हो च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला बेल आइकन अलमा सेट गरेर होइन सो अब चाहिँ बेलुकाको भन्ने कि दिउँसोको भन्ने के भन्ने अब 12 बजिरहेको छ अनि हाम्रो फेरि सक्छ त फेरि कसैले खान्छस् र आज भात खानु भनेर हालिदिएको त सब खानासाना खाएर भेटमै बाल काट्न जान्छ हुन्छ ओके बाई सो गाइज हामी चाहिँ खानासाना खाएर रेडी भइसकेका छौँ बाल काट्न जान लाग्यौँ अनि यसो मेरो यहाँ सब्सक्राइब चेक गरेको के सब्सक्राइबरहरू होइन के भन्छ है मेरो च्यानलमा चाहिँ सन्जय सुनार च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला होइन सबैजनाले के गर्नु इन्टर गर्नुपर्छ न अनि यही हो साथीहरू मेरो च्यानल चाहिँ होइन डेली भिडियो आउँछ साथीहरू पपुलर भिडियोमा चाहिँ 134 भ्युज गएको सो च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला होइन अनि मेरो भतिजले ल्याएको सेटअप है यो फेरि खतरा यहाँबाट फेरि पिसी चाहिँ कन्ट्रोल गर्नु मिल्छ भर्खर गेम खेलेको थियौँ अल मजा आउँदो रहेछ तर भतिजले पनि सब्सक्राइब गरे होइन भर्खर गएर भतिजले सब्सक्राइबर भतिजको नि न्यू एकाउन्ट खोल्दै भतिजलाई पनि सब्सक्राइब गरिदिनु होला भतिजको अरे विष्णु सुनार भन्ने एकाउन्ट खोलिरह भर्खर एउटा भिडियो पोस्ट गरे त्यही पनि मैले हाल्दैछु भतिज भिडियो हेर्दैन सर सो गाइस यस्तै मेरो भिडियो चाहिँ चल्छ होइन हेर्नु होला क्या अब हामी बाल काट्न जान्छ ठाउँमा जान्छ भने त्यही गरेर भेट्ने होला बालसाल यो सबै मैले चाहिँ एउटा दामी कट काट्ने हो कस्तो कट काट्नलाई चाहिँ भिडियो अन्तिमसम्म रहनु होला अनि काटेपछि हेर्नु होला म चाहिँ अब बाल काट्नमा आइसकेको छु होइन फाइनल्ली अनि फेरि यो यस्तो ब्याकग्राउन्ड देखेर कस्तो बाल काट्ने दोकान रहेछ भन्नु होला होइन हाम्रो फेरि अर्ग्यानिक मतलब घरमै फुलेको आफ्नै बारीमा फुलेको तलवाली के अरे तल डाँडामा फैलेको फुलेको भन् जस्तै म पनि के भन्दा ठिक होला यसलाई म विशेष कुरा गर्नु पर्दा चाहिँ म बाल काट्ने दोकानमा आएको छैन आफ्नै गाउँमा एउटा दाइ हुनुहुन्छ बाल काट्दिने त्यही आएको छ ल सेटअप हेरेको सेटअप बाहिर भयो भने के कमी छ र यहाँ सेटअपको छैन दारीदेखि जुङ्गा सबै सो हाम्रो चाहिँ
हाम्रो यो दिदी होइसिन्छ अनि हाम्रो भान्जा उहाँले नै मेरो बाल काटिदिनुहुन्छ। अनि फेरि हेरमै त के हुन्छ कस्तो हुन्छ, बाल यत्रो त काट्न त मनखर लागिराख्यो कि त्यही पनि अब मान्छेलाई बाध्यता भन्ने हुँदो रहेछ कि एउटा, अनि त्यही बाध्यताले म काट्न लाग्यो। अब यति महिना पालेर यति एक साल पालेँ होइन मैले, पालेँ यार। अनि काट्न त मन लागेको थिएन, तर उहाँ नुनिलो पानी हुने कारणले म काट्नै पर्ने हुन्छ कि, बाल झरेर बवाल हुन्छ नि यार। यस्तो गर्नु अझ नि झर्छ होला बाल त, अहिले त नेपाल आएर झरे होइन, इन्डियामा खुब झर्छ कि। अनि सो हजुरहरूलाई थाहा छ होला म कहाँ जानु लागेको छु भन्दा होइन। यो 2 दिनमा चाहिँ हामी जानुपर्ने हुन्छ, हाम्रो टोली चाहिँ रेडी हुँदैछ कि त्यसैको लागि। अनि अब चाहिँ बालसाल काटेर भेटौँ है। अब यस्तो बाल यो अन्तिम भन्दा नि हुन्छ अब मेरो यो टाउकोमा। अब चाहिँ मैले काट्नुपर्ने हुन्छ, काट्न मन त लागेको छैन त्यही पनि होइन, मुटुमा ढुङ्गा राखेर। पाल्न कति टाइम लाग्छ होइन, काट्न चाहिँ एकैछिनमा के आधी घन्टा नलाग्ने। ल फाइनल लुक चाहिँ भिडियोको अन्तिममा आउँछ है, भिडियोको अन्तिमसम्म रहनु होला। के हुन्छ कस्तो हुन्छ, काटेपछि कस्तो देखिन्छु र कस्तो हुन्छ कमेन्ट गर्नु होला। अब म चाहिँ रेडी छु होइन बाल काट्नलाई। अब रिजल्ट कस्तो आउँछ, रिजल्टको वेट गरेर बस्नु होला होइन अन्तिमसम्म के हुन्छ। कस्तो नर्भस लागिरहेको छ यार, कस्तो अघि मैले देखाएको थिएँ फोटो त्यस्तै नानी सेम। ट्राई गर्छु भन्छ राख्नु 20 रुपियाँ काटिदिनु कि 20 रुपियाँ काटिदिनु त। सो गाइस लास्ट कसम मन खत लाग्यो मलाई, कसमै खाइदिए ल भतिज ल छोप्नु अगाडिबाट पक्का कहाँबाट मलाई देखाइ। आँखा कन्ट्याक्ट हुनु पर्यो हाम्रो, आई कन्ट्याक्ट हुनु यहाँ उता दुईटा आँखाले हेरिराखेको मलाई। म चाहिँ लास्ट चाहिँ अवस्था गम्भीर भएर काट्न लाग्यो होइन, काट्ने मन त थिएन कि। म नेपाली बस्ने भएर पाल्थेँ, म जान्न पर्ने भएर म काट्न पर्ने भएको होइन। सो अब के भन्छ त्यसलाई, रुल्स होटलमा फेरि यो अनिवार्य काट्नु पर्ने हुन्छ क्या बाल चाहिँ, त्यही भएर त्यहाँ मेरो भिडियो काटेर हालेछ कुत्तेको जर। म ब्याक क्यामेरादेखि राम्रो देखिँदैन, त्यस्तै हुन्छ बाङ्गे देखिन्छ कि अनुहार। गाडीको सिट त होइन, सबै ट्राई गर यसको बाल काट्यो, सबै काट्छ नि त्यसले। ए काट्ने हो मैले खाएन उडाइदिन्छ भन्छ पुरै भिडियो गराउँछस् र? पुरै गराइदिउँ काटम। यो सुरु गरेको उस गर्नु सुरु गरेको त राख्नु त्यो स्पिडमा बनायो हुन्छ त यो भिडियो त न, कैँची चाहिँ चलेदै कुनै क्यामेराम्यान बोलेको सुनेको यसले त भिला। ए अहिले म नबोल्ने ठिक छ एकदम बबाल भयो यसको। मरद नहीं औरत है ल यस्तो गरेर हान्नु कि यस्तो गरेर कुन कट त गराउनु भनेको नि अन्त कुन कट सिक्ने कट सिकिहाल्नु के भतिज पछाडि आइज 360 देखाइदिए एकचोटि गर्दै बा मिसिन भने के हो र आँसु मात्रै झर्न सकेको छैन होइन अहिलेसम्मलाई मन थामिरहेको छु मैले के हो र बेहेरिया 360 धेरै नहला है क्यामेरा सब मजाले बरु ए म त्यो ग्याम्बल हो के भन्छ अरे कसम खाएर काटेको बाल कसम भन्नु पनि यस्तो कि नानी अनि यहाँ त बरु रहर छ होइन वहाँ गएपछि आफूलाई झ्याउ लाग्छ काम भनेर उत्सर पाइन्न मलाई त्यस्तै हुन्थ्यो होटल लाइनमा के अगाडि आउने के आफा फेरि बाहिर बसिनु हुन्थ्यो मेरो फेरि अगाडि आउँछ उस्तादहरूले कराउने होइन के भन्दा पनि शङ्का मेसिन त घर गर्ने है त्यो उस चाहिँ धान काट्ने ट्र्याक्टर A few moments later. सो गाइज बाल चाहिँ यहीँ काट्यो होइन कस्तो भएको छ कमेन्ट गर्नु होला
तर त्यस्तो रिग्रेट नै भएन कि होइन मलाई चाहिँ उहाँको यसै लास्टै झन्झट हुन्थ्यो क्या बालको अनि काट्नै पर्ने हुन्थ्यो नि त होटलमा नि बालहरू त कति खाएँ काटेको आम्मामा भान्जाको नि है त अनि अहिले भतिजले काट्दैछ थ्याङ्क यू नानी दिदी बाल काटेर दाई बाल काटेर दाइ लाग्नु होला तर दाइ होइन दिदी हुनुहुन्छ हाम्रो मलाई फेरि नआउने केही छैन गाडी घोडा काम सबै के सबै अलराउन्डर भनौँ होइन लगभग केटाहरूलाई नि त्यति आउँदैन होला कतिपयहरूलाई त होइन अनि मलाई चाहिँ बवाल लागिरहेको क्या काटेको होइन अब चाहिँ फाइनल लुक चाहिँ यही होइन अनि हामी चाहिँ एक दुई दिनमा हिँड्नुपर्ने हुन्छ नि त त्यसैको तयारी हुँदैछ सामान प्याकिङ इधर उधर गरिरहेको छौँ अनि यसपछिको भिडियो चाहिँ डाइरेक्ट दिल्लीमै आउँछ होला होइन भतिज कतिको एक्साइटेड छस् त जान्छ यहाँ देश विदेश घुम्छ होइन जान्नुपर्छ छोरा मान्छे भएपछि होइन देश खानुपर्छ देश खाने रक्सी खाने होइन फेरि उहाँबाट होइन सब चाहिँ नुहाइ धुवाइ गरेर नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ त्यसपछि तयारी भन्ने हो कि के तयारी सामान प्याकिङ भएन म सामान प्याक गर्न लाग्छु अनि त्यसपछि आउँदैन र थ्याङ्क यू है नानी दिदी हाम्रो कला कमी छैन भने पनि भयो क्या काम फेरि जे पनि हो छोरा मान्छेले त्यति गर्दैनन् होला उहाँले गर्नुहुन्छ क्या सेलेरी चाहिँ उहाँलाई होइन बिग साउड रफ हो कि के जाति भन्छ त्यो नानीलाई ल उहाँको टिकटक आइडी छ चेक गर्दा हुन्छ तर बालसाल काटेको हाल्नु नै आफ्नो प्राइभेट भिडियोहरू हाल्नुहुन्छ मतलब आफ्नो डेली लाइफको टिकटक बनाउनुहुन्छ के भन्ने अब हजुर बारेमा के छ अब उहाँको लाइफस्टाइल जान्नु छ भने उहाँको टिकटक आइडी हेर्नु होला एमआर हो के एमआर विश्वकर्मा सपना लामगादे मैले मिल्छ नि यता आइडी राखिदिनु हेर्नु होला त्यही हो सबै अहिले चाहिँ बालसाल काट्यो होइन ठिक छ राम्रो लाग्यो मलाई उहाँको नि भतिजको नि फेरि बवाल हो कटिङ फेरि बवाल हो क्या फुल एक्सपिरियन्स सामान सहित हो कि फेरि साथीहरू पाउडर भयो कैँची वैँची मेसिन सेसिन यिनीहरूको चाहिँ सामान दिनुपर्छ है पाउडरको मेसिनको होइन भाडा लाग्छ हो दिनुपर्ने हुन्छ अब हामीले पैसा नदिएपछि त फेरि कहाँबाट सामानहरू जुट्छ होइन पाउडर ल्याउनु पर्यो पाउडर बुट्टामा त फल्दैन झारा ल्याउनु लागि त्यही भएर सो गाइस घर आएर पनि नुहाइ धुवाइ गरेर च्याट्ट परेर म फेरि बजारतिर जान लागेको छु होइन भोलि पनि कस्तो लटपट्टि आयो नि त अनि बजारतिर फेरि आफ्नै विशेष काम छ नि त बुढीलाई सम्झाउन दबाई अन्जन लाग्यो अनि अघि मैले चाहिँ त्यो बाल काट्दाखेरि पैसा चाहिँ बाल काटेपछि जसले पनि दिन्छ अनि पैसाको कुरा केला गरेर चाहिँ मान्छेले भन्नु सोच्नु भयो होला होइन मलाई पनि त्यो कुरा गरेपछि मलाई नि अर्को सोच आएको थियो कि अनि यस्तो हो कि फेरि उहाँ दिदीले फेरि बाल जहिले काटिदिनुहुन्छ पैसा ल्याउनु हुन्थेन नि त अरू बेला विशेष हामीले फेरि बुझेर दिनुपर्छ नि त त्यो उहाँ पाउडर साउडर मेसिन सेसिन लिएर काटिदिनुहुन्छ आफै होइन आफ्नै सबै अनि उनीहरूको ज्याला नदिने मेसिन सेसिनको पाउडर साउडरको खर्च चाहिँ दिनुपर्छ भनेर हामीले दिन्छौँ आफै बुझेर अनि त्यही हो साथीहरू त्यही सोच्नुहुन्छ कि भनेर मैले चाहिँ यो कुरा कन्फर्म गरिदिए हो फेरि बाल काटेपछि त पैसा जसले पनि दिन्छ भन्ने जस्तो कुरा हुन्छ नि त कसैको फेरि त्यसैले चाहिँ मैले छ्याक्क गरिदिएको सो हामी चाहिँ अब बजारतिर जान लागेका छौँ प्यारी बुढीलाई चाहिँ सन्चो छैन अरे अब जिन्दगीभर साथ दिन्छु भनेपछि भनेर ल्याइसकेपछि फेरि होइन साथ दिनु पर्यो नि त जाउँ नानीहरू त कता सो अनि अब चाहिँ जानुपर्ने हुन्छ यहाँदेखि मार्केट टाढा भन्दा नि टाढै छ भनौँ न हस्पिटल चाहिँ अब चाहिँ जानुपर्ने हुन्छ के भएर चाहिँ सबै थाहा हुन्छ त्यसपछि घर आएर भेट्छौँ है त आज चाहिँ स्पेसल छ होइन भिडियोको अन्तिमसम्म रहनु होला के हुन्छ कस्तो हुन्छ होइन जानेछ मार्केटमा गएर
चाहिँ बजार सजार गएर अघि नै आएको थिएँ कि होइन आएर नि मैले थुप्रो काम गरिसकेँ क्या सिङ्गै कुखुरा ढलाइसकेँ सिङ्गै कुखुरा ढलाएर पनि हाम्रो यहाँ फेरि आम्मा यो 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 शिर देखेर थाहा पाउनु भयो होइन यो शिर देखेर थाहा पाउनु भइसक्यो होला के को भनेर अनि फेरि आज फेरि बवाल स्पेसल छ कि हाम्रो होला फेरि होइन त्यही साथीहरू लोकल कुखुरा ढाल्दै गएको आम्मामा चिसो भइरहेको थियो कि बाल काटेर नआएको थिएँ त्यही भएर लोकल कुखुरा खाइदियो भने लोकल कुखुरा ढालिदियो सोच्दै रिहाल्छु यहाँ कि मबाट अनि फेरि त्यही हो साथीहरू च्यानलमा नहाल्नु सब्सक्राइब गरिदिनु होला होइन अनि कस्तो बोली मक्किरहेको छ कि त्यही भएर डोन्ट माइन्ड होइन यस्तै छ मेरो बोली अब बिस्तारै बिस्तारै होइन 0 लेभलबाट के भन्छ स्ट्रगल गरेर आएको छु होइन आमा स्ट्रगल हुन नै हाल्छ मलाई अनि के छ भने म अब जाँदैछु नि त 1-2 दिनमा भोलि घरबाट हिँड्ने अनि भोलि घर घरबाट हिँडेर भैरव बस्ने दिदीको बस्ने दिदीकोबाट पर्सि बिहानै गाडी छोड्नु पर्ने हुन्छ मैले त्यही भएर भोलि हिँड्न लाग्यो त्यही भएर आज चाहिँ मम्मीले कमसेकम नि 6 महिना पालेको कुखुरा चाहिँ काटिहाल्छ होइन मेरो लागि भनेर राख्नुभयो रहेछ धन्यवाद थ्याङ्क यू फर मम होइन लभ यू फर मम्मीले चाहिँ मेरो लागि भनेर राख्नुभयो रहेछ आज त्यही काटेर होइन त्यही साथीहरू अनि आज चाहिँ भिडियो यतितिर एन्ड गर्नुपर्छ जस्तो लागिसक्यो मलाई भिडियो धेरै लामो नबनाऊँ होइन हेर्नेलाई पनि बोर नलागोस् अनि ठिक्क मनोरञ्जनको साथमा ठिक्क छोटो मिठो बनाऊँ भनेर त्यो भएर यति बनाउनुलाई अनि कस्तो देखेछ न्यू लुक्स अनि यसो कमेन्ट गरौँ न होइन अनि के भन्छ त्यही हो लास्टसम्म रहनुहुनेलाई चाहिँ थ्याङ्क यू फर वाचिङ होइन धेरै मायासम्मबाट त्यस्तै राम्रो भिडियो ल्याउन पाऊँ अझै आउने दिनहरूमा अनि माया सपोर्ट गरेको बल्ल मोटिभेट मिल्छ र हेरेर सब्सक्राइब नगरिदिने इग्नोर गरिदिने हेरेका भएन नि यस्तो ऊ हेरेर पनि ऊ ब्याक गरिदियो मैले देखिरहेको नि ब्याक गर्ने होइन क्या हेरेपछि त पुरै भिडियो हाल्नु पऱ्यो नि होइन अनि मेरो च्यानलमा जोडिनको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला टिकटक पेजमा पनि माया देखाइदिनु होला होइन भिडियो चाहिँ डेली हाल्न त पाएन म बिजी भयो नि त अब जान लाग्छु जानको लागि ए आउने बेला नि हेलेर आएको थियो अब जाने बेला नि हेलेर जानु लाग्यो हाम्रो चाहिँ डब्बा सब्बा सबै प्याकिङ भइसक्यो लगभग अनि त्यही हो जानलाई बाँकी छ भोलि चाहिँ यहाँबाट हिँडिन्छ होला 10 समथिङ 11 बजे त्यही हो हिँड्ने बेलाको पनि भिडियो आउँछ त्यही भएर च्यानल सब्सक्राइब गर्नु इम्पोर्टेन्ट छ के भन्छ त्यही साथीहरू आजलाई चाहिँ यति नै हुन्छ होला थ्याङ्क यू फर वाचिङ एन्ड गुड नाइट एभ्रिवान थ्याङ्क यू फर वाचिङ जे आउँछ त्यही भन्छु कि मलाई खासै बोल्न हुन्न कि फेरि यसो क्यामेरा तेर्छ भने कस्तो अजिब लाग्छ त्यही भएर हस् जय नेपाल गुड नाइट जय नेपाल